अहिले म यो असल सामरीको पौवामा आएर भिजिलाइजेसन गरिरहेको छु। यसलाई यहुदियन डेजर्ट पनि भन्दछ। पर देखेको सहर त्यो यरुसलेमको बाहिरी भाग हो। मरुभूमि छ, चारैतिर मरुभूमि नै मरुभूमि छ। र हामी चाहिँ असल सामरीको कथानेर आइरहेका छौँ। हाम्रा यहाँ पास्टर बाबा र आमा चाहिँ यहाँ सटाइल सटाइलमा फोटो खिचिराख्नु भएको छ। हामी जे जति छन् हामी हेर्नेछौँ। भक्तावशेष एउटा एउटा ढुङ्गा माटोहरूलाई त्यहाँ भएका काठहरूलाई सुरक्षित राखिएको छ, जुन यो कालखण्ड युद्धको क्रममा रोलर कम्प्रेसिङ्स प्लास्टर अन्ड रुफ एन्ड द फ्लोर फ्रम दि हेलेनिस्टिक पिरियड फाउन्ड एट माउन्ट जिरिजिम। हेलेनिस्टिक कालमा भएको यो ढुङ्गा ले पेल्ने भग्नावशेष खण्डहरू जेरुजिमबाट पाएर ल्याइएको। हामी के गरेर हामी माउन्ट जेरुजिममा पुग्यौँ भने यसको फेरि बाँकी भाग त्यहाँ हामी देख्न सक्दछौँ। त्यतिखेरको ढुङ्गाहरू यस सङ्केत पनि हेर्नुहोस् त, यहाँ सङ्केतले पनि यो चाहिँ क्रिस्चियन कालमा बनाएको भनेर दिएको छ है, क्रस बनाइरहेको छ। त्यसै कारणले इतिहास क्यापिटल्स एन्ड द विन्डोज फ्रम द बेन्जेन्टाइन पिरियड। बेन्जेन्टाइन क्रिस्चियन टाइम, यो बेन्जेन्टाइन टाइम झन्डै झन्डैले 375 911 समयमा जुन क्रिस्चियन काल थियो, अनि त्यतिखेर निर्माण गरेको 100 325 समयको कालखण्डदेखि माथि रहेका कालखण्डमा बनाएका ढुङ्गाहरूलाई स्टार, यहाँ स्टारको चिन्ह छ, यिनीहरूलाई यहाँले सुरक्षित राखिएको छ। यो झ्याल हेर्नुहोस् त, घरको कुनै झ्याल क्रस आकारमा छ। यो क्रस बेन्जेन्टाइनको शासनकालमा राखेका घरका खम्बाहरू छन्। क्यापिटल्स फ्रम द क्रिसेडर पिरियड फाउन्ड एट द नेभी साविल, नेभी साउल भन्ने ठाउँबाट ल्याइएर यो ठाउँमा सुरक्षित राखिएको छ। यसरी हाम्रो पास्टरले यहाँ पनि यहाँ मख भएर हेरिराख्नु हुन्छ। गुड सामरिकनको यो सङ्ग्रहालयमा राखेको कुराहरू, यो वाटर सिस्टम त्यतिखेर अहिले जस्तो पाइप थिएन, त्यतिखेर कलर थिएन, अनि आकाशबाट परेको पानीहरूलाई चाहिँ सङ्ग्रह गरेर एक ठाउँ राखिन्थ्यो र त्यहीँबाट झिकिएर मान्छेहरूले पशुहरूले आफ्नो बारीमा लगाएको बिरुवाहरूलाई चाहिँ राखिन्थ्यो त्यहीँ थियो। धेरै गहिरो होला, यहाँ बन्द गरेको छ, खस्यो भने निस्किनु गाह्रै नै छ। यसरी चाहिँ हाम्रो नेपालमा कुवा इनार भन्छ है, त्यसरी सुरक्षित अनि निश्चित र गरिबहरूले खन्न सक्दैन, धनी धनी मान्छेले मात्रै यसरी खन्न सक्थे। यो चाहिँ क्रुसेडर कालमा यहाँ चर्च थियो, अनि अहिले पनि यो ठाउँमा हामीहरू सङ्गति गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ। 10-11-12 शताब्दी क्रुसेडर कालमा बनाइएको यो चर्चलाई पछि फेरि मुस्लिम शासनकालमा भत्काइएको थियो। तर यहाँ पछि यसो यो ढुङ्गाहरू मोजाइक कलामा बनाएको र कुन शासनकालमा बनाएको भन्दाखेरि क्रुसेडर कालमा क्रिस्चियनले बनाएको र यहाँ चर्च थियो। यो हेर्दाखेरि फ्लावरहरू क्रिस्चियनहरूले पुलपिट बनाउँदछन् अनि अगाडि